प्रति संपूर्ण महानुभावहरुमा मेरो तर्फबाट नमस्कार। मेरो नाम रेणु रायमाजी हो। प्रतियोगी नम्बर मेरो 9 हो। म हाल कमलटार ललितपुरमा बस्छु। प्रदीप सरले भन्नुभयो कि मिठो कविता सुनाउनुहुन्छ भनेर, त्यसैले म पनि मिठो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक हो जिन्दगी। जिन्दगीको परिभाषा भनिसाध्य छैन, जिन्दगीको कथा व्यथा लेखिसाध्य छैन। जिन्दगी हो प्रभातको लाली किरण जस्तै, जिन्दगी हो अँधेरीको कठिन यात्रा जस्तै। जिन्दगी हो उलर्दो खरेक खोला जस्तै, जिन्दगी हो मध्याह्नको न्यानो घाम जस्तै, जिन्दगी हो शिशिरको चिसो याम जस्तै। जिन्दगी हो सुख दुःख मिसिएको डाली, जिन्दगी हो यौवनले भरिएको प्याली। एकछिन आउँछ यो बहार बनिकन, बिस्तारै ढल्की जान्छ भार भनिकन। झेल पनि धेरै हुने जिन्दगीको खेलमा, थाहै नपाई थुनिदिने जिन्दगीको जेलमा। जिन्दगीको बाटो पनि कति टेढो मेढो, छिट्टै बिति जाने रहेछ भन्दै तेरो मेरो। पश्चाताप धेरै हुने बेला बितिसकेपछि, समयमा थाहै नहुने वैश झरेपछि। पालुवा नै नपलाए फल्किन लाग्दाखेर, खानै नपाए जिन्दगी त जाँदो रहेछ खेर। पीत बिनाको लोटा जस्तै भएको छ जिन्दगी, मेरो जिन्दगी भनेको छ तिम्रै बन्दगी। हिजो तिमी भन्ने गर्थ्यौ तिमी नै हो मेरो घिरा, आज तिमी भन्ने गर्छौ तिमी नै हो मेरो मुटु खाने किरा। जिन्दगीको परिभाषा रहेछ, जिन्दगीको परिभाषा रहेछ यस्तै यस्तै, काफल पाके चरी नाच्यो भने जस्तै जस्तै। जिन्दगीको परिभाषा रहेछ यस्तै यस्तै, काफल पाके चरी नाच्यो भने जस्तै जस्तै। धन्यवाद।